जुन प्रकारले हाम्रो बोर्ड अफ काउन्सिलरको टेन्योर अस्ति 29 तारिखको दिन हाम्रो समाप्त भयो अनि अटोमेटिकली यो बोर्ड रिफर्म भएको छ भनेदेखि फेरि पनि नगरपालिकालाई सञ्चालन गर्नुको निम्ति आउँदो चुनाव नगरपालिकाको चुनाव हुन्जेलसम्म भने चाहिँ एउटा एडमिनिस्ट्रेटर राखिन्छ त्यो अनुरूपै यो कालिम्पोङ डिस्ट्रिक्ट भएपछि प्रथम एउटा एडमिनिस्ट्रेटरको रूपमा हामीलाई यसरी चयन गर्यो जसमा मेरो भाइस चेयरम्यान अहिले भाइस चेयरपर्सन बोर्ड अफ एडमिनिस्ट्रेटर भएर त्यो नोमिनेट हुनुभएको छ त्यसरी नै चेयरपर्सन बोर्ड अफ एडमिनिस्ट्रेटर कालिम्पोङ नगरपालिका भनेर मलाई लगाएको छ भनेदेखि यसको अगाडि एडमिनिस्ट्रेटर जति पनि आइएएस अफिसरहरू अनि जति पनि डब्लुबिसिएस अफिसरहरू नै हुने गर्थे र 86 आन्दोलनको समयमा एकपल्ट हाम्रो चेयरम्यान सर अथवा जेबी राईज्यू भनेर चिनिन्छ जो हाम्रो एउटा शिक्षक पनि हुनुहुन्छ उहाँ र तारा सुन्दासलाई एडमिनिस्ट्रेटरको रूपमा चयन गरिराखेको थियो भने यो आजको दिनमा चाहिँ हामी दुईजनालाई चयन गरेको छ र यो कालमा हामीले धेरैवटा काम गर्नुपर्छ किनभनेदेखि नगरपालिका बोर्ड अफ काउन्सिलरमा हामी छँदाखेरि कतिवटा कामहरू अधुरो रहेको छ जस्तै अब हस्पिटलकै कुरा गरौँ जसलाई बङ्गलरबारी भनिन्छ कोही पनि नियुक्ति भएर यहाँ अफिसमा आयो भनेदेखि त्यो बङ्गलरबारीलाई बुझ्नु र त्यसलाई एक्जिक्युट गर्नुमा पनि समय लाग्छ अनि जनसाधारणलाई पनि धेरै असुविधाको सामना पनि गर्नुपर्छ त योदेखि अन्य धेरै ग्रिन सिटी मिसनकोदेखि धेरै धेरैवटा योजनाहरू छ र त्यो कुराहरूलाई विशेष हामीले अब टुङ्गो पुऱ्याउनुको निम्ति चाहिँ सायदै गभर्मेन्ट पक्षले चाहिँ हामीलाई एज अ एडमिनिस्ट्रेटर नियुक्ति गरेको हामीलाई मान्नुभएको छ र हामी यो निष्ठापूर्वक हामी दुवैजना भए पनि यो कालिम्पोङ हाम्रो र कालिम्पोङमा जति पनि अनगोइङ प्रोजेक्ट अथवा जति पनि गर्नुपर्ने कार्यहरू छ त्यसलाई हामी अन्जाम दिनुको निम्ति चाहिँ हामी बसेका छौँ हजुर यो कालिम्पोङमा विशेष रूपमा जुन पार्किङको समस्या छ स्ट्यान्डहरू बनिने कुरा पनि अघिबाटै पनि चलिरहेको हो एउटा पुरानो जुन स्ट्यान्ड छ त्यसलाई पनि सञ्चालनमा ल्याउने कुरा पनि चलिरहेको यो समस्यामाथि चाहिँ खास के कार्य गर्नुहुन्छ पार्किङ पानी भन्ने कुराहरू एकदमै ठुलो समस्या छ है योलाई लिएर पनि राजनीति भएको तपाईँले देख्नु भएको र समाधान भन्ने चाहिँ अहिलेसम्म भएको छैन त अब नगरपालिकालाई जहिले पनि देख्दाखेरि एउटा दोषारोपणको शिकार मात्रै हुन्छ त नोभल्टीको कुरा तपाईँले उठान गरिहाल्नु भयो त्यसलाई चाहिँ अन्य डिपार्टमेन्टले गरेको कुरा तपाईँलाई थाहा भएको कुरा सर्वविदितै छ त्यो के कारणले त्यो अड्किएको छ अब त्यसमाथि त अब कारवाही हुँदैछ त्योमाथि हामीले जिटिएको अस्ति एडमिनिस्ट्रेटरहरूसँग पनि बस्ने हामीले चाँजो मिलाएको थियौँ र यहाँ सेक्रेटरी अफिसमा अन बिहाफ उहाँको एकजना अन्य अफिसर जाएर हामी बसेर मिटिङहरू गऱ्यौँ डिएसपीहरू पनि बस्नु भएको त्यो तर यसको निम्ति चाहिँ अब हामी नगरपालिकालाई उनीहरू आफ्टर द कम्प्लिसन यो पार्किङ स्पेसलाई हामीलाई दिने नगरपालिकाले चलाउनु पर्छ भन्ने कुरा छ तर अहिले त अधुरो नै छ नि त यो धेरै वर्ष त अधुरो भइरहेको छ किनभने माथिल्लो तलामा जाने कुनै त्यसमा कुनै एउटा उयो नै छैन के भन्नु त्यसलाई एउटा ऱ्याम्प भनौँ है अथवा त्यसमा कुनै प्रकार लिफ्टिङ गरेर हुन्छ त्यसमा जाने कुनै प्रबन्ध नै नभएकोले गर्दा त्यो डिफर्म भएको जस्तो प्रकारले बसिरहेको छ त यसलाई सञ्चालन गर्नुको निम्ति नगरपालिकाको पहलमा हामीले जति पनि त्यहाँनिर ऱ्याम्प लाउनुको निम्ति माथिको दोकानहरू छ उहाँसँग बात मारेर हामी धेरै अन्डरस्ट्यान्डिङ गरेर यसलाई सुचारु रूपले चलाउनु निम्ति हामी प्रयास गरेको तर यो बिचमा फेरि कोभिड के कसो भनेर अब यो थाँतीमा रह्यो है र आज पनि हामी भन्छौँ यो मिडियाको तर्फबाट यदि जो केडी डिपार्टमेन्टले जिटिएको तर्फबाट जुन यो जुन चाहिँ पार्किङ स्थल छ यसलाई बनाउनुको निम्ति जुन प्रकारले अहिले अब अगाडि त आएको जस्तो देख्दिनँ मैले पनि अब सबैले देखि नै रहेको छ अधुरो छ यो किन गरेन भन्ने कुरा भइरहेको छ यो कुरालाई हामीलाई ह्यान्डओभर गरेर अनि एक्जिक्युट गर्नुको निम्ति केही जुन प्रकारको फन्ड स्याङ्सनहरू छ त्यो हामीलाई एलोटमेन्ट गरेर हामी कुनै पनि सुरतमा हामी त्यो कुरालाई सञ्चालनमा ल्याउँछौँ जसले गर्दा कालिम्पोङको पार्किङको समस्या धेरै समाधान भएर जान्छ तर यो सँगसँगै अहिले नगरपालिकामा बोर्ड अफ एडमिनिस्ट्रेटर भएपछि हामीले के गर्यो भने तुरन्तै कलकत्तामा गएर हामीले त्योसँग थर्ड टाइम भयो म फेरि पनि जाँदैछु कलकत्ताको एउटा टिमसँग बसेर जसको एउटा कम्पनी छ आस्था कम्पनी भने उहाँसँग उहाँले धेरै धेरै सौ करोड रुपियाँको प्रोजेक्टहरू गरेको छ उहाँहरूसँग हामीले बसेर एउटा एग्रिमेन्ट तय गरेको छौँ जसमा रेजिस्ट्रेसन एग्रिमेन्ट गरेको छ त्यो सानो एउटा कागजमा अलिअलि लेखापढा गरेको भने एउटा अथेन्टिकेसन डकुमेन्टेसन हामीले रेडी गरेको छौँ जसमा हामीले अहिलेको एक्जिस्टिङ जुन चाहिँ एउटा कालिम्पोङ नगरपालिकाको जुन चाहिँ अधीनमा रहेको एउटा पुरानो मोटर स्ट्यान्ड छ जुन चाहिँ मेलाघाटको छेउमा ओपन स्पेसमा त त्यसलाई चाहिँ अब एउटा सञ्चालनमा ल्याएर त्यो स्पेसलाई चाहिँ कम्तीमा पनि 32 डेसिमल जमिन त्यहाँ अहिले भ्याकेट छ त्यो जग्गामा चाहिँ मल्टी स्टोरेज अर्थात् हामीले सोचेको छ 300 गाडी अटिने पार्किङ चाहिँ बनाउनेमा हामी लागिपरेको छ जसमा 250 गाडी चाहिँ एट अ टाइम त्यहाँनिर बसिन्छ र 50 गाडी चाहिँ आज हामीले कालिम्पोङ सहरमा आएको जति पनि टुरिस्टको भेहिकलहरू छ अथवा प्राइभेट भेहिकलहरू छ राख्ने जग्गा पाउँदैन
उहाँहरूको निम्ति चाहिँ 50 अलगै रिजर्भ हुन्छ र 250 चाहिँ जति पनि यहाँनिर अब अहिले गाडी अटिने पार्किङ चाहिँ बनाउनेमा हामी लागि परेको छ जसमा 250 गाडी चाहिँ एट अ टाइम त्यहाँनिर बसिन्छ र 50 गाडी चाहिँ आज हामीले कालिम्पोङ सहरमा आएको जति पनि टुरिस्टको भेहिकलहरू छ अथवा प्राइभेट भेहिकलहरू छ राख्ने जग्गा पाउँदैन उहाँहरूको निम्ति चाहिँ 50 अलगै रिजर्भ हुन्छ र 250 चाहिँ जति पनि यहाँनिर अब अहिले मोटर स्ट्यान्डमा हेर्नुभयो भने एट अ टाइम गाडी स्ट्यान्ड भनेर राख्छ भनेदेखि त्यहाँ 82 गाडी बस्छ एट अ टाइम बसहरू लिएर सबै त त्यसरी नै अब नो यो मेन रोड एरियामा हेऱ्यौँ भने हामीले 88 गाडीहरू बसेको छ त्यो कतिवटा गाडीहरूलाई चाहिँ हामीले नियरेस्ट अब त्यो मोटर स्ट्यान्डको छेउछाउमा रहेको गाडीहरूलाई चाहिँ जुन जहाँनिर पार्किङको असुविधा भइरहेको छ त्यो गाडीहरूलाई अनि कालिम्पोङको यो ठुलो पार्किङको समस्यालाई समाधान गर्नुको निम्ति चाहिँ मोटर स्ट्यान्डमा हामीले बहुतल्ले बिल्डिङ बनाएर चाहिँ त्यहाँनिर कम्तीमा पनि 250 चाहिँ यो जति पनि गाडीहरूले जसले रोजीरोटीको काम गरिरहनु भएको छ है त्यो गाडीहरूलाई चाहिँ हामी त्यहाँनिर लगाउने अनि यसमा कुनै प्रकारको त्यो पार्किङ स्पेस किन्नुपर्छ भन्ने होइन पाउँदैन भन्ने भुलभान्तीमा चाहिँ नपरोस् किनभनेदेखि हामीले बनाउँदैछौँ भनेदेखि चाहिँ जो एक्जिस्टिङ पार्किङको निम्ति अहिले मोटर स्ट्यान्डमा बसिरहनु भएको छ उहाँहरूले त झन् निश्चिन्त भएर बस्नुपर्छ किनभने उहाँहरूकै निम्ति हामीले बनाउँदैछौँ हाम्रो गाडी राख्नुलाई कसैको अन्य मान्छेको निम्ति गाडी पार्किङ बनाउनुलाई त्यो घर कदापि गरेको होइन यसमा चाहिँ जति पनि त्यहाँनिर अहिले मोटर स्ट्यान्डमा गाडी छ उहाँहरू त फर्स्ट प्रायोरिटी हो उहाँहरूलाई बसाउँछौँ त्यसको बादमा रहलमा चाहिँ अन्य जति पनि जग्गाहरूमा जहाँ हाम्रो गाडीहरू चोक भइरहेको छ हाम्रो बजारमा गाडी हिँड्नुलाई अप्ठ्यारो अवस्था परिरहेको छ उही गाडीहरूलाई चाहिँ हामी चिन्हित गरेर त्यो जग्गाहरूलाई चाहिँ त्यहाँनिर समावेश गरेर चाहिँ कालिम्पोङको एउटा टाउनभित्रको समाधान चाहिँ एउटा पार्किङको समाधान गर्ने हेतुमा हामी लागेको छु र यसको निम्ति हामीले फिल्ड सर्वे पनि गरेको हो साथसाथै यसमा स्क्यानिङ पनि गऱ्यो त्यो अहिलेसम्म कालिम्पोङमा काहीँ पनि त्यो जमिनको स्क्यानिङहरू भएको छैन स्क्यानिङ गऱ्यो टोपोग्राफी हामीले सर्वेहरू भइसकेको छ र आजदेखि चाहिँ फेरि 3 स्पटमा हामीले सोल टेस्टिङ गर्दैछौँ र यसलाई फेरि आज गर्ने साथ भोलि हुने होइन किनभने हाम्रो चालक दाजुभाइहरू कतिजना मिसअन्डरस्ट्यान्डिङ भइरहेको छ आज पनि म जाँदाखेरि त्यहाँ कतिजना अन्यतामा थिएँ हामीले खबर पाएको थिएन अचानक यसो गर्दैछ अब भोलिदेखि त बनाउँदैछ हाम्रो पार्किङ कहाँ भन्ने कुरा भइरहेको छ तर यसमा डराउने चिन्ता गर्ने कुरा छैन उहाँसँग हामी सोमबार मिटिङ गर्छौँ आज पत्रचार गर्छौँ युनियनहरूलाई पहिला पनि गरेको थिएँ कस्तो प्रकारले सम्झाउनु सके सकेन त्यो हामी जान्दैनौँ तर सोमबार हामी अफिसियली उहाँहरूलाई सबैलाई बोलाएर चाहिँ हामी त्यहाँनिर 9 जस्तो एउटा युनियन समर्थनभित्रमा मात्रै त उहाँहरूलाई एउटा चिठी काटेर हामी यहाँ सोमबार उहाँलाई बुझाउने प्रयास गर्छौँ यो आजको भोलि हुने होइन अब 5-6 लाग्छ काम एक्जिक्युट हुनुलाई तर त्यसमा पनि हामी यस्तै प्रसङ्ग पनि सोचेको छौँ जुन अहिले एक्जिस्टिङ पार्किङ छ त्यो गाडीलाई चाहिँ कहाँ राख्ने कन्स्ट्रक्सनको टाइममा कहाँ राख्नुपर्छ त्यो कुराको निम्ति चाहिँ हामी एसपी डिएसपी म्यामहरू सरहरूसँग बसेर यो ट्राफिकसँग बसेर चाहिँ यसमा छेर चाहिँ यसमा चाँजो मिलाउने भन्थ्यो हाम्रो एउटा स्ट्राटेजी तयार गर्दैछौँ त उहाँहरू एकदमै अब भुलभ्रान्तिमा नपरिदिने है यहाँनिर भन्दै थिए नोभल्टीको त्यहाँको पार्किङलाई त अहिले बनाउन सकेन यहाँ गएर त हाम्रो लथालिङ्गा पार्यो भने हामी कहाँ जाने भन्ने खालको कुराहरू गर्दै थिए तर यो सबै कुरालाई समस्याको समाधान गर्नुको निम्ति चाहिँ सम्पूर्णको सपोर्ट पनि चाहिन्छ अनि यसमा काम गर्दाखेरि हामी लथालिङ्ग कसैलाई त्योबाट उच्छेद गर्ने हाम्रो कुनै पनि कदाचित हाम्रो सोच छैन हामीले हाम्रो कालिम्पोङलाई राम्रो सुन्दरीकरण गर्नुको निम्ति अनि पार्किङ फ्री एउटा जसमा कि हामीले जुन प्रकारले पार्किङको समस्याले धेरै असुविधा भइरहेको छ हिजो मात्रै पनि म यहाँनिर हेर्नुहोस् एउटा सानो कार्यक्रम भयो भनेदेखि यहीँबाट अलिकति म एउटा अफिसमा जानुपर्ने थियो बेसी टाइम पनि होइन यहाँदेखि 100 मिटरको अगाडि होला तर त्यो जग्गामा म हिँडेर पनि जानु सक्थेँ तर अब मान्छे बेसी देख्दाखेरि गाडी पनि अझै लानु खाँदा गाडी जाम अनि माथिल्लो बाटो पनि जाम लास्टमा त्यो जग्गामा पुग्नुलाई म आधा किलोमिटर यहाँ के अरे गुम्बा तामाङ गुम्बाबाट झरेर काली मन्दिरबाट घुमेर आउनु पर्यो अब यो समस्या आजको प्रेजेन्ट टाइममा यस्तो हुँदैछ भने भोलिको 10 बादमा कालिम्पोङको अवस्था के हुन्छ त यो चिजलाई विशेष हामीले मध्यनजर राखेर चाहिँ यो पार्किङको काम गर्दैछौँ र यसमा सम्पूर्ण चालकवर्गले चाहिँ सपोर्ट दिनुहुन्छ भन्ने आशा पनि राखेको छु अनि कालिम्पोङको सम्पूर्ण जति पनि राजनीतिक दल हुनुहुन्छ जति पनि जनमानसहरू हुनुहुन्छ सम्पूर्णको चाहिँ हामीलाई सपोर्ट चाहिन्छ जसले गर्दा यो सपोर्ट भयो भने मात्रै हामीले यो कामलाई एक्जिक्युट गर्न सक्छौँ यो पार्किङ सँगसँगै पहिला उयो भइरहेको थियो फ्लाइओभरको लागि हेर्नुहोस् फ्लाइओभरको लागि हामीले प्रयास गरेको हो आर्किटेक्टहरूलाई लगाएर काम गरेको छौँ तर यसमा के छ भनेदेखि हाम्रोमा विशेष गरी तारहरू माथि माथिबाट गइरहेको छ र यसको एलाइनमेन्टहरू मिलाउनुमा अलिकति असुविधा भएकोले गर्दा यो काम थाँतीमा रहिरहेको छ तैपनि हामी अब हेर्नुहोस् अब
मान्छेले भन्छ अनि हामीले धेरै सुन्नुमा पनि आउँछ कि नगरपालिकाको त आफ्नै हो नि, त्यो नाली त बनाउँछ, झोडा त बनाउँछ, फुटपाथ त बनायो, ठुलो काम के गरे भन्छ। तर ठुलो काम गर्नुलाई त समय लाग्छ, ठुलो बजेट लाग्छ नि त, अनि काम गर्नुलाई सबैको सपोर्ट पनि चाहिन्छ। त्यसले गर्दाखेरि आज मात्र पनि हामी जाँदाखेरि अलिअलि भन्नाभरि भइरहेको थियो, तर हामीले स्थितिलाई साम्य बनायो किनभने बुझाउनु पनि सक्नुपर्छ। र यो एउटा ठुलो प्रोजेक्ट हो, यसमा चाहिँ अब फेरि एउटा कुरा तपाईँलाई भनिराखौँ, यो त प्राइभेट पार्किङ पो रहेछ भन्दैछ। अब प्राइभेट पार्किङ भन्नाले उहाँले बुझ्नुभएको छ नि पिपिपी मोडमा भनेको, हामीले गभर्मेन्टबाट सेङ्सन होइन, पिपिपी मोडमा गभर्मेन्टबाट सेङ्सन गर्दाखेरि नोभल्टीमा भएको जस्तै अधुरो काम भयो, फन्ड एलटमेन्ट भयो भने के भएन त्यो एक्सपाइजेट हामी जान्दैनौँ, त आज त्यो थाँतीमा रहिरहेको छ नि। पिपिपी मोडमा चाहिँ आफ्नो पैसा लगाएको हुन्छ, त आफ्नो पैसा लगाएपछि त त्यो चिजलाई त रिकभर गर्नुको निम्ति त उनीहरूले छिटो काम गर्नु पऱ्यो। किनभने आजको दिनमा तपाईँले हेर्नुहोस् सर्वभारतमा, मैले कालेबुङ भनेको छुइनँ, दार्जिलिङको ट्रेनको कुरा गरेको छुइनँ, सर्वभारतमा नै सेन्ट्रल गभर्मेन्ट स्टेट गभर्मेन्टले नै सबै कामहरू प्रायः प्रायः ठुलो ठुलो रेलवेको लाइनको कामहरू सबै पिपिपी मोडमा गर्दैछ भने हामीले पनि प्रयास गरौँ कालेबुङको जुन चाहिँ एउटा मोटर स्ट्यान्ड छ यसलाई पिपिपी मोडमा गरेर चाहिँ कम भइरहेको थियो, तर हामीले स्थितिलाई साम्य बनायो किनभने बुझाउनु पनि सक्नुपर्छ। र यो एउटा ठुलो प्रोजेक्ट हो, यसमा चाहिँ अब फेरि एउटा कुरा तपाईँलाई भनिराखौँ, यो त प्राइभेट पार्किङ पो रहेछ भन्दैछ। अब प्राइभेट पार्किङ भन्नाले उहाँले बुझ्नुभएको छ नि पिपिपी मोडमा भनेको, हामीले गभर्मेन्टबाट सेङ्सन होइन, पिपिपी मोडमा गभर्मेन्टबाट सेङ्सन गर्दाखेरि नोभल्टीमा भएको जस्तै अधुरो काम भयो, फन्ड एलटमेन्ट भयो भने के भएन त्यो एक्सपाइजेट हामी जान्दैनौँ, त आज त्यो थाँतीमा रहिरहेको छ नि। पिपिपी मोडमा चाहिँ आफ्नो पैसा लगाएको हुन्छ, त आफ्नो पैसा लगाएपछि त त्यो चिजलाई त रिकभर गर्नुको निम्ति त उनीहरूले छिटो काम गर्नु पऱ्यो। किनभने आजको दिनमा तपाईँले हेर्नुहोस् सर्वभारतमा, मैले कालेबुङ भनेको छुइनँ, दार्जिलिङको ट्रेनको कुरा गरेको छुइनँ, सर्वभारतमा नै सेन्ट्रल गभर्मेन्ट स्टेट गभर्मेन्टले नै सबै कामहरू प्रायः प्रायः ठुलो ठुलो रेलवेको लाइनको कामहरू सबै पिपिपी मोडमा गर्दैछ भने हामीले पनि प्रयास गरौँ कालेबुङको जुन चाहिँ एउटा मोटर स्ट्यान्ड छ यसलाई पिपिपी मोडमा गरेर चाहिँ कमसेकम यहाँको समस्याको समाधान गरौँ भनेर चाहिँ हामी यसपट्टि लागिरहेको छौँ। जिटिएको जुन चाहिँ जिटिएले गर्थ्यो, कम्पनीले गरेको नभेटेको है थातीमा छ, त यो अहिलेको नयाँ प्रोजेक्ट जो भन्नुहुँदैछ यो चाहिँ कसको अन्डरमा हुन्छ? अहिलेको गरेको चाहिँ सिधा साथी हामी नगरपालिकासँग भएछ, अनि यसको निम्ति हामीले एग्रिमेन्टहरू गरिसकेको छौँ, अनि एग्रिमेन्ट पनि हामीले रेजिस्टर एग्रिमेन्ट गरेको, कलकत्तामा गएर रेजिस्टर एग्रिमेन्ट गरेको छौँ, र यो एकदम परिपक्व पनि भइसकेको छ। हामी बनाउँछौँ बनाउँछौँ, तर बनाउँदा अगाडि जति पनि एक्जिस्टिङ त्यहाँनिर भएको बसेको गाडीको जति पनि दाजुभाइहरू हुन्छ उहाँहरूलाई हामीले आफ्नो आफ्नो एउटा कहीँ नयाँ कहीँ हामीले बन्दोबस्त गरेर मात्रै जग्गा प्याकेट गरेर क्लियर गरेर मात्रै हामी त्यो माथि काम गरेको हुन्छौँ। थ्याङ्क यू।